साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरहरुमा आज उपस्थित भइसकेछु भने तपाई सामान्य जानकारी YouTube च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनु तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले YouTubeले केही दिन पहिला अपडेट गरेको डार्क थीमको केही फाइदाहरुको बारेमा लिएर आएको छु। हजुरले यो भिडियो हेरिसकेपछि YouTubeले अपडेट गरेको डार्क थीमको केही फाइदाहरुको बारेमा जान्न सक्नुहुनेछ, तर यो छोटो इन्ट्रो पछि। साथीहरु, YouTubeले अपडेट गरेको डार्क थीमको फाइदाहरुमध्ये पहिलो नम्बरमा रहेको छ हामीले प्रयोग गर्ने मोबाइलको ब्याट्री कम खपत हुनमा यो डार्क थीमले सहयोग गर्छ र हामीले प्रयोग गर्ने मोबाइलको डिस्प्ले IPS भन्दा पनि अझै एमुलेट छ भने त यो डार्क थीमले हाम्रो मोबाइलको ब्याट्री कम खपत हुनमा एकदम ठूलो सहयोग पुर्याउँछ। अब हजुरलाई लाग्यो होला यो IPS भन्दा एमुलेटमा कसरी हाम्रो मोबाइलको ब्याट्री कम खपत हुन्छ भनेर। यो IPS LCD डिस्प्ले यस्तो टेक्नोलोजीबाट बनेको हुन्छ कि हामीले यो डिस्प्लेमा कालो अथवा अँध्यारो वस्तु हेर्दा पनि यो IPS LCD मा भित्रबाट लाइट जलिरहेको हुन्छ, तर त्यही कालो अथवा अँध्यारो वस्तु हामीले एमुलेटमा हेर्यो भने भित्रबाट लाइट बन्द भएको हुन्छ। मतलब कि यो कालो अथवा अँध्यारो वस्तुलाई देखाउनु पर्यो भने यो एमुलेट डिस्प्लेको टेक्नोलोजी यस्तो खालको टेक्नोलोजीबाट बनेको हुन्छ कि कालो अथवा अँध्यारो वस्तुलाई देखाउनु पर्यो भने लाइट बन्द हुन्छ। अब लाइटै बन्द भइसकेपछि त अब ब्याट्रीको खपत पनि कम हुने नै भयो। त्यसैगरी डार्क थीमका फाइदाहरुमध्ये दोस्रो नम्बरमा रहेको छ हामीले यो डार्क थीम प्रयोग गरेर YouTube प्रयोग गर्दाखेरि हाम्रो आँखामा असर एकदम कम पर्छन् अथवा आँखाको लागि एकदम यो लाभदायक हुन्छ। हजुरले जब डार्क थीम प्रयोग गरेर YouTube प्रयोग गर्नुहुन्छ त्यसमा लाइटहरु एकदम कम आउँछन्, जसको कारण हाम्रो आँखामा पनि असर कम पर्ने हुन्छ। त्यसैगरी डार्क थीमको फाइदाहरुमध्ये तेस्रो फाइदा रहेको छ यदि हजुरले प्रयोग गर्ने मोबाइलको डिस्प्ले नोचवाला डिस्प्ले छ र त्यो नोचलाई हजुरले नर्मल डिस्प्लेमा हेर्न चाहनुहुन्छ अथवा हजुरको नोच डिस्प्ले नर्मल डिस्प्लेमा गर्ने अप्सन हजुरको मोबाइलमा छैन भने हजुरले यो डार्क थीम प्रयोग गरिसकेपछि हजुरको नोचवाला डिस्प्ले हजुरको मोबाइल अब साधारण डिस्प्लेमा देखिन्छ, जसको कारण हजुरले नोच डिस्प्ले हटाएर हजुरले साधारण डिस्प्ले यो डार्क थीमबाट अनुभव गर्न सक्नुहुन्छ। र त्यसैगरी हजुरले यो डार्क थीम प्रयोग गरेर हजुरले YouTubeलाई नयाँ लुकमा प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, अब लागौं YouTubeको डार्क थीम कसरी प्रयोग गर्ने अथवा कसरी अप्लाई गर्ने त। हस्त साथीहरु, यो डार्क थीमको फाइदाहरु बारेको यो छोटो भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो, म तपाईहरुलाई हृदयदेखि नै मुरी धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गरेर जान नबिर्सनु होला र यो भिडियोको बारेमा हजुरको कुनै पनि सुझाव सल्लाहहरु छन् भने पनि मलाई कमेन्ट सेक्सनमा आफ्नो अमूल्य प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाई यो सामान्य जानकारी YouTube च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाई यो सामान्य जानकारी YouTube च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै सामान्य कुराहरुको जानकारी राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै हजुरका जीवनका क्षणहरु शुभ रहोस् भन्ने कामना साथमा यो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।